बजारमा भएका जति पनि अहिले एप्सहरू हामीले देखिरहेका छौँ, ती सबै एप्सहरूको सबैजना चालक साथीहरूको के इच्छा थियो भने, के अनुरोध थियो भने, यी सबैबाट केही राम्रो सिक्नुहोस् र केही राम्रो बनाउनुहोस्, त्यसमा भएका समस्याहरूलाई त्यसलाई सल्भ गरेर एउटा कुनै यस्तो एप्स बनाउनुहोस् जसले गर्दा चालक र राइडरहरूलाई सबैलाई सुविधा दिन सकोस्, त्यस्तो खालको एप्सको सुरुवात गर्नुहोस् भन्ने उहाँको अनुरोधलाई नै हामीले सकेसम्म त्यसलाई सल्भ गरेर अगाडि बढ्ने कोसिस गरेका छौँ। कुनै पनि बाटामा हिँड्दा हामीले चाहिँ टिम गर्दाखेरि पनि आफूलाई वेटिङ जाममा पऱ्यो भने पनि वेटिङ चाहिँ जुन वेटिङ गर्दा वेटिङ परेको छ भनेर चाहिँ हामी चाहिँ चित्त चुपाउनु पर्ने कारण छैन। त्यसमा ट्याक्सी माग्नु एउटा राम्रो माध्यम बन्न सक्छ र हामी सञ्चार क्षेत्रका मान्छेहरू पनि यसलाई प्रोत्साहन गर्न अगाडि बढ्नुपर्छ। एउटा मैले एउटा मोबाइल किनेको थिएँ, मोबाइल किन्न जाँदा मलाई चाहिँ पसलले मोबाइल त दियो अरू सब त्यसमा हाल्दैछ, घडी पनि त्यही दिएछ, पात्रो पनि त्यही दिएछ, यो इसिओबाट पैसा पठाउनु भन्छ त्यो पनि त्यही दिएछ, जे जे चिज चाहिन्छ त्यो सब त्यहाँ रहेछ। अब त आजदेखि म यो काठमाडौँका सबै ट्याक्सीहरू खोजीमा हालेर हिँड्ने भएको छु। बजारमा यत्रो धेरै टाइपको मोबाइल एप्सहरू छँदै थिए, त्यो हुँदै गर्दा पनि किन ट्याक्सीमा लु आयो भन्ने कुरालाई धेरैजना चालक साथीहरूले पनि कोसिस गरिरहनु भएको छ र यो जिज्ञासा पत्रकार साथीहरूको पनि हुनसक्छ। बजारमा भएका जति पनि अहिले एप्सहरू हामीले देखिरहेछौँ, ती सबै एप्सहरूको सबैजना चालक साथीहरूको के इच्छा थियो भने, के अनुरोध थियो भने, यी सबैबाट केही राम्रो सिक्नुहोस् र केही राम्रो बनाउनुहोस्, त्यसमा भएका समस्याहरूलाई त्यसलाई सल्भ गरेर एउटा कुनै यस्तो एप्स बनाउनुहोस् जसले गर्दा चालक र राइडरहरूलाई सबैलाई सुविधा दिन सकोस्, त्यस्तो खालको एप्सको सुरुवात गर्नुहोस् भन्ने उहाँको अनुरोधलाई नै हामीले सकेसम्म त्यसलाई सल्भ गरेर अगाडि बढ्ने कोसिस गरेका छौँ। ट्याक्सीमा लु मोबाइल एप्सको बारेमा यहाँहरूलाई धेरै भनिराख्नु परेन, यसले चालक र राइडर बिचको पोचे ढुङ्गाको रूपमा काम गर्दछ। चालकहरूले दिनभरि बसेर ग्राहक खोजी ग्राहक पुगिराख्नुपर्ने अवस्था र ट्याक्सी चढ्ने प्यासेन्जरहरूले पनि बाटोमा गएर धुवा धुलो खाँदै धेरै ट्याक्सीहरूलाई खोज्नुपर्ने, ट्याक्सी रोक्नुपर्ने अवस्थाबाट ट्याक्सी मान्नु मोबाइल एप्सले सिद्धाउने छ। म अलिकति अस्वस्थ भएको कारणले गर्दा म छोटकरीमा हामीले के गर्न खोज्दैछ त्यो कुरालाई भन्दैछु भन्दैछु। बाँकी कुराहरू त प्रेस रिलिज हाम्रो पत्रकार साथीहरूसँग पुगिसकेको छ होला र ट्याक्सी मान्नुले के गर्दैछ भन्ने कुरा हाम्रो चालक साथीहरूसँग पनि पुगेको छ, त्यसलाई एउटा अन्तर्क्रियाको रूपमा लिइदिनु होला। संसारमै प्रविधिको प्रयोग यसरी अगाडि बढिरहेको छ जसलाई अब हामी चाहेर पनि रोक्न सक्दैनौँ। विश्वभरि आफ्नो ब्रान्ड फैलाउँदै गएको उबर ओला जस्ता कम्पनीहरू संसारमा नम्बर वान भनिरहेका छन् र प्रविधिको माध्यमबाट धेरैभन्दा धेरै सुविधा प्यासेन्जरहरूलाई दिने र चालकहरूलाई दिने कुरा यहाँहरूलाई सर्वविदितै छ। हामी चाहँदैनौँ अब प्यासेन्जरहरू रोडमा उभिएर ट्याक्सी ट्याक्सी भन्दै हात हल्लाउँदै धुवा धुलो खान परोस्
र चालकहरूले पनि दिनभरि कति बेला प्यासेन्जर पाउँछ भनेर रोडमा उभिएर धुवा धुलो खान परोस्। हामी यी सबै कुरालाई कोअर्डिनेट गरेर अगाडि बढ्ने प्रतिबद्धता व्यक्त गर्दछौँ। ट्याक्सी मान्डुले आफ्नो उद्घाटनको पहिलो दिनदेखि नै सम्पूर्ण चालकहरूलाई सकेसम्म धेरै ट्रिप दिने कोसिस गर्नेछौँ। यहाँहरूको आवश्यकता भनेको अरूभन्दा पनि आज तपाईँले कमाइरहेको 3,000-4,000 रुपियाँ पर डे कमाइभन्दा त्यसलाई हामीले बढाएर जब दिनको 8,000-10,000 पुऱ्याउन सक्नेछौँ त्यति बेला नै ट्याक्सी मान्डु मोबाइल एप सफल भएको महसुस गर्नेछौँ। हाम्रो फोकस, हाम्रो टार्गेट भनेको तपाईँहरूलाई धेरैभन्दा धेरै ट्रिप दिने हुनेछ। हामीले एकदमै छोटो समयमा झन्डै ट्याक्सी मान्डु मोबाइल एप लन्च गर्छौँ भनेर सोचेको 2 महिनाको पिरियडमा हामी यहाँसम्म आइपुगेका छौँ। आजको मितिसम्म झन्डै 1200 बढी चालक मित्रहरू ट्याक्सी मान्डु मोबाइल एप्समा रजिस्टर भएर ठाउँ ठाउँबाट सेवा दिनका लागि इच्छुक देखिनु भएको छ। उहाँहरूप्रति एकदमै आभार व्यक्त गर्न चाहन्छु। हामी अलिकति हतारमा थियौँ, हतारमा छौँ, किनभने जतिसक्दो छिटो हामीले यो सुविधालाई अगाडि ल्याउँ भनेर हामीले कतिपय कुराहरू गर्नुपर्ने कुराहरू धेरै बाँकी छन्, जुन कुराहरूलाई मैले छोटकरीमा आज यहाँ भन्छु र त्यसलाई हामीले बिस्तारै त्यसलाई क्रमिक रूपमा हामीले सुधार्दै जानेछौँ। सम्पूर्ण चालक मित्रहरू र प्यासेन्जर मित्रहरू सबैजनाको सल्लाह र सुझावलाई हामीले समेटेर नेपालको नम्बर 1 ब्रान्ड ट्याक्सी मान्डु बनाउनेमा हामी लागि परेको छौँ। यसमा तपाईँहरूको साथ र सहयोगको एकदमै ठुलो अपेक्षा गर्दछु। हामीले धेरै कुराहरू घोषणा गर्छौँ भन्ने सोच चाहिँ गरेका थियौँ, तर त्यो समय एकदमै अभाव भएकोले गर्दा आज हामीले 2 मात्रै कुरालाई अलिकति फोकस गऱ्यौँ। एउटा हामीसँग अफिसियली पार्टनर भएर ई सेवा वालेटले हामीसँग अफिसियली पार्टनर भएर यसका राइडर्सहरू र चालकहरूलाई तपाईँको 5-10%सम्म क्यासब्याक दिने खालको एउटा सम्झौता आजको कार्यक्रममा हामीले गर्दैछौँ। र अर्कोतिर ट्याक्सी चालक मित्रहरूको स्वास्थ्यलाई ध्यानमा राखेर हेम्स हस्पिटलबाट उहाँहरूको उपचारका लागि 10%सम्म टोटल बिलमा डिस्काउन्ट र 5%सम्म फार्मेसी डिस्काउन्टको पनि हामीले हेम्स हस्पिटलसित कन्ट्र्याक्ट गरेका छौँ। यसै गरी हामीले विभिन्न अर्गनाइजेसन्सहरूबाट, इन्सुरेन्स कम्पनीहरूबाट, टुरिस्ट प्लेसहरूबाट अथवा धेरै त्यस्ता ठाउँहरूबाट हामीलाई अफर नआएका होइन, तर हामीसँग समय अभावको कारणले गर्दा ती सबै कुराहरूलाई अहिले हामीले पुर्याउन सकेनौँ। त्यो हामीले क्रमिक रूपमा पुरा गर्दै जानेछौँ र यहाँहरूलाई मोबाइल एप्स मार्फत हरेक दिन हाम्रा अपडेट र गतिविधिहरू जानकारी गराउने नै छौँ। कतिपय ठाउँहरूमा ट्याक्सी चालक मित्रहरूलाई अहिले जसले चलाइरहनु भएको छ उहाँहरूलाई भइरहेको सिन्डिकेटलाई तोड्ने प्रयास पनि हामीले गरेका छौँ। 1-2 ठाउँहरूमा हामीले कुरा गरिरहेका छौँ, जस्तै बाहिरबाट बाहिरको ट्याक्सीलाई एयरपोर्टभित्र छिर्न नदिने अथवा छिर्दै गर्दाखेरि पनि समस्या हुने कुराहरू, त्यस्ता अरू 2-4 ठाउँहरू छन् जहाँ सिन्डिकेट लागू भइरहेको छ, त्यो कुरालाई पनि हामीले सकेसम्म तोड्ने प्रयास गर्नेछौँ। ट्याक्सी मान्डु मोबाइल एप्स र यो टिम आजदेखि सम्पूर्ण ट्याक्सी चालक मित्रहरूको साझेदार पार्टनरको रूपमा अगाडि बढ्नेछ र यहाँहरूलाई भइपरि आउने सम्पूर्ण समस्यामा काँधमा काँध मिलाएर अगाडि बढ्नेछ भन्ने पनि प्रतिबद्धता व्यक्त गर्दछु। ट्याक्सी मान्डुले आफ्नो एउटा आइडी कार्ड इस्यु गर्नेछ छिट्टै र त्यो आइडी कार्डभित्र तपाईँले पाउने सेवा सुविधाहरू के छन् र कहाँबाट तपाईँले के सुविधाहरू पाउनुहुन्छ भन्ने कुरालाई हामीले त्यसमा दिनेछौँ। खास यो आज स्पेसली हामीले चालक मित्रहरूलाई बढी फोकस गरेको भएर यो कार्यक्रममा मैले चालक मित्रहरूको बारेमा बढी कुरा गर्न गइरहेको छु। हामीले दिने सेवा सुविधाहरूमा वार्षिक रूपमा सबैभन्दा बढी ट्रिप गर्ने ट्याक्सी चालकलाई चालकको कर तिर्दिने कुराहरू, उहाँहरूलाई मासिक रूपमा सबैभन्दा बढी ट्रिप गर्ने ट्याक्सी मान्डुको ट्रिप लिने चालकहरूलाई पेट्रोलको व्यवस्था गरिदिने कुराहरूदेखि लिएर विभिन्न अरू सेवा सुविधाहरू छन् जुन सेवा सुविधाहरूलाई हामीले यहाँहरूलाई बढाउँदै लिएर जानेछौँ। हामीले डिएसआर मल्टिमिडियासँग सहकार्य गरेर हामीसँग रोशनजी पनि हुनुहुन्छ, डिएसआर मल्टिमिडियाका डाइरेक्टर, क्याबभित्र ट्याक्सीभित्र हामीले एउटा डिजिटल ट्याब राखेर त्यसभित्र विज्ञापनहरू प्ले गर्ने र डिजिटल ट्याब राख्दै गर्दा ट्याक्सी चालक मित्रहरूले अर्को एक्स्ट्रा इन्कमको स्रोत जेनेरेट गर्ने कोसिस गर्नेछौँ। सँगसँगै ट्याक्सीमा राखिने अहिलेका विभिन्न मिडिया सरी बिजनेस हाउसहरूको
प्रोपल्सनको माध्यम ट्याक्सी बनिरहेछ, त्यसलाई व्यवस्थित गरेर ट्याक्सीको बाहिरपट्टि एयर राख्ने अथवा ट्याक्सी चलाउँदै गर्दा त्यो व्यवसाय गर्दै गर्दा ट्रिप पनि छ। मेन कुरा ट्रिप हो, हामी ट्रिपभन्दा बाहिर फोकस गर्दैनौँ। तपाईँलाई बाहिरपट्टि ढोकामा 2000 एयर राखेर दङ्गो पार्नु हामीलाई छैन, तर त्यसलाई पनि एउटा विङ्सको रूपमा डेभलप गरेर लिएर जाने हाम्रो उद्देश्य छ। हामी फोकस गर्छौँ तपाईँले धेरैभन्दा धेरै ट्रिप पाउनुहोस्, विशुद्ध उद्देश्य तपाईँलाई ट्रिप दिने नै हाम्रो हुनेछ। अरू बाँकी कुराहरू म अस्वस्थ कसैले गर्दा अरू बाँकी कुराहरू यहाँहरूलाई जानकारी गराउने नै छु, र क्वेसन एन्सर सेसनमा अरू बाँकी केही क्वेसन्सहरू भएदेखि यहाँहरूका एन्सर दिनका लागि म तयार नै छु। हस्, उपस्थित भइदिनु भयो यहाँहरू सबैजनालाई फेरि पनि धेरै धेरै धन्यवाद। टिमले गर्दाखेरि चाहिँ हामीलाई चाहिँ कुनै पनि बाटोमा हिँड्दा हामीले चाहिँ टिम गर्दाखेरि पनि दुःखन आफूलाई वेटिङ जाममा पऱ्यो भने पनि वेटिङ चाहिँ जुन वेटिङ गर्दा वेटिङ परेको छ भनेर चाहिँ हामी चाहिँ चित्त चुपाउनु पर्ने कारण छैन त्यसमा। त्यसमा किन भन्दाखेरि पर किलोमिटरको चाहिँ तपाईँ चाहिँ 2 मिनट बराबर चाहिँ हाम्रो चाहिँ 2 रुपियाँ 58 पैसा हाम्रो पर राखेको रहेछ। त्यसले गर्दा पनि हामीलाई चाहिँ धेरै एकदमै सहुलियत भइरहेको छ। र अर्को के भन्दाखेरि हामी जुन चाहिँ हामीले दिसानभन्दा आउट गइसकेपछि हाम्रो किलोमिटर फेयर पनि आउँदो रहेछ कि, त्यसमा चाहिँ राम्रो परिरहेको छ। मैले फर्स्ट टिमै मैले उठाएको थिएँ, मैले फर्स्ट टिम उठाउँदाखेरि मलाई त्यो ठाउँ पुग्दाखेरि धेरै आनन्द पनि आएको थियो। त्यसैले गर्दा हामी सबभन्दा राम्रो लागिरहेको छ अहिले यसमा चाहिँ जुन ट्याक्सी मान्नुलाई चाहिँ अरू एपभन्दा चाहिँ फरकमा छ। र अब हामीहरूले चाहिँ गर्दाखेरि पनि हामी कुनै ट्याक्सी सवारी चालक साथीहरूले गर्दाखेरि पनि यसमा चाहिँ कुनै हामीलाई चाहिँ घाटा लाग्छ भनेर चित्त दुखाउनु पर्ने कुनै कारण छैन। र यसमा मिनिमम प्राइस 150 रुपियाँ भए तापनि, तर हामीले चाहिँ यसमा चाहिँ आनन्द के आउँछ भने हामीले चाहिँ फेयर टाइमलाई चाहिँ जुन वेटिङ टाइम र चाहिँ हामीले चाहिँ किलोमिटर घुमेको जति किलोमिटरमा जान्छ त्यो किलोमिटरको टाइममा चाहिँ हामीले चाहिँ आउटसाइडबाट मान्छे सिधा लोकेसन छ भने हामीले घुमेर जानु पऱ्यो भने त्यसपछि किलोमिटर चाहिँ हाम्रो त्यसमै जोडेर आउँछ। अरूमा चाहिँ आउटसाइड जाँदाखेरि चाहिँ हामीले फोन गर्नुपर्छ अरू यहाँसम्म भने यसमा चाहिँ पर्दैन, त्यही जोडेर आउँदो रहेछ। त्यसैले कारणले गर्दा हामीलाई राम्रो लागिरहेको छ। धन्यवाद वर्षिका बहिनी। म नेपाल पत्रकार महासङ्घको केन्द्रीय समितिको सचिव र दैनिक अनलाइन .com को सम्पादकको हिसाबले शुभकामनाको लागि ट्याक्सीमान्डु टिमले निम्त दिएको छ। म मैले एउटा मोबाइल किनेको थिएँ। मोबाइल किन्न जाँदा मलाई चाहिँ कसैले मोबाइल त दियो अरू सब त्यसमा हालिदिएछ, घडी पनि त्यही दिएछ, पात्रो पनि त्यहीँ दिएछ, यो इसिओबाट पैसा पठाउनु भन्छ त्यो पनि त्यहीँ दिएछ, जे चिज चाहिन्छ त्यो सब त्यहाँ रहेछ। अब त आजदेखि म यो काठमाडौँका सबै ट्याक्सीहरू गोजीमा हालेर हिँड्ने भएको छु। यो केले गर्दा भयो भने एउटा प्रविधिको हाम्रो जमाना थियो। मलाई म आफैले मेरो गाउँमा म दाङ हो, मेरो घर दाङमा पिसिओ चलाउँदा मैले एकजना मान्छेबाट 1 घन्टाको इन्टरनेट चलाए बापत 1900 रुपियाँ मैले एकजना विदेशीसँग लिएको त्यो मैले सम्झिन्छु। त्यो जमानामा त यो के सम्भव हुन्थ्यो होला र जसरी हात हातमा मोबाइल घर घरमा इन्टरनेटको कुरा आयो र त्यसले अब यो इन्टरनेटले गर्दा हामीलाई प्रविधिको विकासमा यति उच्चतम विकास हुँदै गयो कि अहिले म तपाईँहरू सामु सिङ्गो काठमाडौँको ट्याक्सीहरू गोजीमा हालेर हिँड्न सक्ने अवस्थामा पुगेको छु। र मलाई जुनसुकै अवस्थामा जहाँसुकैबाट पनि मैले चाहेको ठाउँमा मैले रोजेर म सम्बन्धित ठाउँमा म आफू जान चाहेको ठाउँमा जान सक्ने भएको छ। हिजो यो पठाउ र टुटलका कुराहरू आउँथे, त्यो पनि मैले युज गरेर हेरेँ, प्रयोग गरेर हेरेँ, कति सजिलो हुँदो रहेछ, के हुँदो रहेछ भनेको टाइममा आइपुग्छ पुग्दैन त्यो विचारै गर्नलाई पनि म टुटल चढ्ने गरेँ, पठाउ चढ्ने गरेँ। बरु साथीहरूलाई फलानु ठाउँमा छोडिदेऊ भन्दा साथीले कपडा लगाएर आउँदा ढिलो होला, तर यो यसमा के हुँदो रहेछ भने तत्काल रिक्वेस्ट पठाउने बित्तिकै तपाईँका फोन आइपुग्छ, एकैछिनपछि मान्छे आइपुग्छ।
यो हामीले लाग्छ हाम्रो जमानामा धेरै पहिले यो असम्भव जस्तो लाग्थ्यो, सपना जस्तो लाग्थ्यो, यो सपना पनि अब साकार भएको छ। र हाम्रो अर्जुन केसी सरले यतातिर आफ्नो पाइला चाल्नुभएको छ। हिजो शिखर.com मा म आफू सम्पादक भएर काम गरेँ र त्यही एउटा आत्मीयताको लागि पनि म यहाँ उपस्थित भएको छु। र उहाँको जुन यो ट्याक्सी मान्डु छ यो भव्य रूपमा सफल होस्, एकदमै उन्नति र प्रगति गरेको देख्न पाऊँ। र सधैँभरि म काठमाडौँका सबै ट्याक्सीहरूलाई भोजीमा हालेर हिँड्न पाऊँ। शुभकामना, धन्यवाद। ट्याक्सी मान्डु र ट्याक्सी मान्डुका डाइरेक्टर मेरा मित्र सुरज खड्कालाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। धेरै कुरोहरू आइसकेका छ, जस्तो अघि नेपाल पत्रकार महासङ्घका सचिव उदयजीले एउटा बडो सान्दर्भिक कुरो गरेर जानुभयो, काठमाडौँभरिको ट्याक्सी मेरो गोजीमा आइसक्यो भनेर। पक्कै पनि हो, यति बेला देशभरि रहेको बैङ्क हाम्रो गोजीमा आइसकेका छ, घडी आइसकेका छ, यहाँसम्म कि सामान्य हामीलाई आवश्यक पर्ने अस्पतालदेखि लिएर विद्यालयदेखि लिएर बैङ्कदेखि लिएर हुँदा हुँदा अब ट्याक्सी पनि हाम्रो गोजीमा आइपुगिसकेका छ। र यो सुरुवात केहीले अघिदेखि नै गरे पनि ट्याक्सी मान्डुले बडो अहिलेको सान्दर्भिक कुरोहरूलाई राखेर सोचेर विचारेर जुन प्रकारले एउटा आज शुभारम्भ गरेको छ, पक्कै पनि आउँदो दिनमा ट्याक्सी मान्डुले सबैको मन जित्नेछ र सबैलाई सेवा र सुविधा सहुलियत पूर्ण तरिकाले विश्वासका साथमा दिनुहुनेछ भन्ने मैले विश्वास लिएको छु। पक्कै पनि हो, यहाँ ट्याक्सी चालक आदरणीय दाजुभाइहरू हुनुहुन्छ, उहाँहरूले केवल सेवा मात्रै प्रदान नगरेर ट्याक्सी मान्डुको जुन उद्देश्य छ त्यसलाई उहाँहरूले एउटा यात्रु जुन उहाँहरूको गाडीमा बस्ने ग्राहक भनिन्छ यात्रु उहाँहरूलाई एउटा विश्वास दिनुहुनेछ भन्ने मैले विश्वास लिएको छु। किनभने यति बेला उहाँहरूले यदि तपाईँहरूले अन्यथा लिनुहुन्न भने म एउटा सञ्चारकर्मीको नाताले के भन्छु भने पक्कै पनि ट्याक्सी चालकहरूबाट सर्वसाधारण जनता असाध्यै दुखी छ, यो हामीले भन्नै पर्छ। यसमा किनभने अब अलिकति हामीले पनि सुधार गरेर जानुपर्छ, ग्राहक देउता सरह हुन्छ भनेर भन्छन्। म एउटा सञ्चारकर्मी भएको नाताले यहाँसँग आग्रह के गर्छु भने ट्याक्सी मान्डुमा आबद्ध भए पनि नभए पनि हाम्रो हामीले दिने सेवा एकदम इमान्दार रहोस्, हामीले कुनै पनि ग्राहकहरूलाई दुःख दिने भन्दा पनि अझै सहज तरिकाले उहाँहरूलाई नजानेको कुरो बुझाएर सिकाएर यदि सेवा दिन सक्यौँ भने पक्कै पनि हामीलाई आजको दिनमा यो ट्याक्सी मान्डुको आवश्यकता पनि पर्ने थिएन। र ट्याक्सी मान्डुले यो जिम्मेवारी लिएको छ, पक्कै पनि निकै ठुलो चुनौती छ, व्यावसायिक चुनौती त छँदैछ, प्रतिस्पर्धा गर्नुपर्नेछ, सँगसँगै यहाँहरूले हजारौँ लाखौँ जुन ग्राहकहरू हुनुहुन्छ यात्रुहरू हुनुहुन्छ उहाँहरूलाई पनि चित्त बुझाउनु पर्नेछ र आउँदो दिनमा यहाँहरूले त्यो सुविधा दिनु सक्नुहुनेछ भन्ने मलाई विश्वास लिएको छु। र हाम्रा ट्याक्सी चालक दाजुभाइहरूले पनि हामीले असाध्यै माया गर्नुहोस् ग्राहकहरूलाई, अझै बाहिरबाट आएका सोझा साझा ग्राहकलाई त एउटा भगवानै सम्झेर आफ्नो दाजुभाइ सम्झेर सेवा गर्नुहोस्। अघि हाम्रो हास्य कलाकार साथीहरूले भनिहाल्नुभयो ट्याक्सी भन्यो आयो यहाँ जानुहुन्छ होइन हुँदैन भन्यो हिँड्ने, यो चिजले के गर्छ भने तपाईँहरूको गल्ती छैन तर केही गल्ती गर्नेहरूको कारणले समग्र ट्याक्सी चालकलाई हेर्ने दृष्टिकोणमा चाहिँ पक्कै पनि परिवर्तन आएको छ। त्यसलाई तपाईँ हामीले सुधार्नै पर्छ, हामी तपाईँ हामी एउटै हौँ, हामी एकअर्काको सहयोगमै ट्याक्सी सञ्चालन हुने हो, त्यसै गरिकन यो ट्याक्सी मान्डु पनि सञ्चालन हुने हो। मैले धेरै कुरो गरेँ होला तर मेरो उद्देश्य एउटै हो, एकअर्काको सहयोगी बनौँ र ट्याक्सी मान्डुको भविष्य असाध्यै राम्रो होस्, सुखमय होस्, समृद्धि गरोस् यसले र सबैको मन जित्न सकोस् र सफल रहोस् भन्दै एभिन्युज खबरको तर्फबाट म सेन्ट्रल ब्युरो चिफ राजु श्रेष्ठको पनि हार्दिक मङ्गलमय शुभकामना दिँदै म आफ्नो दुई शब्द यति ल्याउँछु। धन्यवाद, नमस्कार।